फुलाउने तो टुक्रो थियो हाम्रोमा काम गर्न पर्यो भएन पर छेउमा मन लगेर पकाइदिन्छु ल हुन्छ आलु ल भोकले हो किस्मीलाई कसलाई को लिम्बू मेरो त यतै छ नि किन कति राम्रो छ अनि त सुन्नु त के खानु पाएको राई त्यही हो म एकजना राख्नु तपाईँहरूको ग्रुप कति बेला आयो रश्मिकालाई हुन्छ अलगै आमाले पठाइदेऊ भन्छ यो ए रश्मिकाले नि एक फिला पठाइदिनु न भन्छ अरे भोलि क्यु जाने अरे पर्खिरहेको साथीकोमा पढ्नु एउटा होइन त्यसरी छुटाउँदैन नि अरे भरे एक ठाउँमा हालेर लान्छ कुन चाहिँ सोर्समा के थाहै हुँदैन प्लेनमा एउटै ढोकामा हाल्नुपर्छ मासु जति जम्मै भरे यो फाल्टो पोथीको कि बालेको चाहिँ भालेको चाहिँ गालेर खाने यति यति हड्डीसँग एउटा फिलाको भनेपछि भइहाल्छ नि जति निक्लिन्छ हात पनि त कस्तो छु कति नै लिएन होला बेसी गयो होला र त नि यहाँ निकाल्छु चिरेको बाबा म तुम्हारा किने जाते सक्छौ ले सक्छौ ले काफीसँग हाल्छ पोलेर खानुपर्छ ल त्यसो खाम ल उनको पकेट हाल उनको चिम्टा लिएर आऊ न तिमी आऊ के फसाउ तिमी खाँदैन छ त अनि अब उनीहरूको फाल्टो हो आउनेको फाल्टो हो टाउको जाउँछ है पुऱ्याउनु सक्नुहुन्छ नि सक्दैनौँ न पहिला त अनि ऊ के हो त्यो हिजोको तरकारीमा अनि तरकारी के पकाउनु भेन्डाहरू पनि छैन केही
केमा यहाँ भनेर राख्छु एउटा ढोक्रोमा राख त्यो सानो बाउले अस्ति गरेरै पकाएर ठाउँ भनेको सागहरू हुनुपर्छ पो लाग्यो नि त है त्यस्तो भयो पो हामीलाई नि मान्छेलाई लागिहाल्छ नि मैले चटनी बनाएँ आलुले ओ तेल हालिदिनु न छिटो कुन हो तरकारी एउटा म बनाउ भित्र राख्नु नानी म बनाउँछु अहिले मैले नुन लाउँदैछु है नलाउनु है हुन्छ आउनु है हिजोको बाख्रा आएर नानी बाहिर बस्छ न तिमीहरू बाहिर खेल उडो उडो पनि लाने मैले लाउनु पर्छ हो चाखेर मात्रै भरे कडा हुन्छ न सानोले त हुँदैन फेरि अरू थुप्रै छ गो टाढतिर खोज्नु नै मासु काट्ने